म चाहिँ काठमाडौँबाट बोलेको हजुर। म यो वैदेशिक रोजगार उद्धार नेपाल भन्ने सामाजिक संस्थाको अध्यक्ष इन्द्रलाल गोले बोलेको हजुर। होइन हजुरको ओडातिर त्यहाँ के कस्तो अनौठो कुरो सुनि, के भएको हो सर? त्यो के छ महिनाभित्रमा बिहा गरेर लगेर पनि केटा बिहा गरेर यो के हो हजुर? हदसम्म लाग्यो हामीलाई त, अनि हजुरलाई सोध्न मन लाग्यो। अनि कसरी झुक्यो त? छ महिनासम्म पनि त्यस्ता हुन्छन्, बिहा गरेर भालेर पोती छुट्याउन नसक्ने पनि पुरुष हुँदो रहेछ हजुर। यो अलिक यसो कहाँको हो तपाईँको, यो आफ्नै ओडाको अथवा कहाँको, के नामको मान्छे रहेछ यिनी? के राई भन्नुभयो? नम्बर राई। राई केटी बनेर आउने चाहिँ के अरे भोजपुर रामप्रसाद गाउँपालिकाको राजु राई। राजु राईले शर्मिला राई भनेर आई? शर्मिला राई भनेर आई। ओहो, के अनि कस्तो लाग्यो हजुरलाई यस्तो अचम्म? यो हामी त सुन्दा पनि हजुरले पनि राम्रै बोलिदिनु भएको रहेछ, राम्रो यतार्दा भनिदिनु भएको रहेछ, कस्तो लाग्यो हजुरलाई यो? ठग पो रहेछ। अनि पुलिसले किन छोड्यो त हजुर? अध्यक्षज्यू, पुलिसले छोड्नु भएन नि त्यो ठगलाई त, कारवाही गर्नु पर्यो नि। होइन यस्तो ठगलाई त कारवाही हुनुपर्ने होइन र अध्यक्षज्यू? ठगियो नि त, पैसा पनि ठगिएछ, कारवाही त हुनुपर्ने हजुर। अनि कारवाही नै भएन, हामी त हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल एने कि रेस्क्यु नेपालको तर्फबाट त यस्तो मान्छेले त कारवाही हुनुपर्छ भन्ने हामी त भन्छौँ क्या रे? त्यो भाइ विदेश हुँदाखेरि नि उसले 1,95,000 जस्तो पैसा दिएको रहेछ। 1,95,000 पहिले नै बुहाउनी गरिसक्नु भएको छ उहाँले। उसले पैसा पठाइदिए रहेछ ए, राम्री केटी देखेर त्यही हुनाले यो नयाँ कुरो आयो, अनि त्यही हुनाले हजुरसँग यसो बोल्न पाएँ, खुसी लाग्यो। अहिले ओडामै हुनुहुन्छ होला तपाईँ? आज त शनिबार हो क्या रे? म त गाउँमा छु। ए, गाउँमा हुनुहुन्छ? त्यो केटी चाहिँ के हजुरले हेर्दा बिहे पनि खानु भयो अरे भन्ने सुन्छु, के त त्यसको के अरे शारीरिक हेर्दाखेरि सबै केटा चाहिँ केटी जस्तै देखेको थियो हजुर? झुकिन्छ है हेरी, कस्तो लुक्स कस्तो थियो उहाँको त्यो बेलामा, हजुरले हेर्ने बेलामा? हामीले हेर्दाखेरि छोरी मान्छे जस्तै देखिने ठ्याक्कै बोली पनि हजुर बिस्तारी बोल्दा चाहिँ छोरी मान्छेकै छोरो नि, सो ठ्याक्कै बनाउनु छोरी मान्छे। ओहो, अचम्मै भएछ ल, तपाईँले एकदमै उठान गरिदिनु भएछ, तपाईँलाई धेरै धेरै धन्यवाद। तर हामी चाहिँ के भन्छौँ भने उहाँलाई चाहिँ त्यसरी झुक्याएर छ महिना त्यसरी पैसा खाएर त्यो ठगी केसमा चाहिँ जानुपर्ने, त्यो पैसा हसुल पर गर्नुपर्ने त्यो केटाको, तर केटाको पनि गल्ती नै हो नि, भालेर पोथी पनि नछुटिने छ महिनामा श्रीमती भनेर त सँगै बस्यो होला, सँगै खायो होला, सँगै सुतो होला, कस्तो नजाने त मोर हो त्यो, अबि अनिविज्ञ रहेछ कि क्या हो? केटाले चाहिँ केटीले चाहिँ दबाबमा राख्यो केटालाई, कतै केही गर्न दिएनन्? ए, ल ल हजुरलाई धेरै धेरै धन्यवाद, मैले जानकारी लिएँ, धेरै खुसी लाग्यो, एकदमै हाँसो कुरा पनि छ हजुर। हजुर, अरू अरू के यसमा हजुरले? हामी चाहिँ यो सुन्नु न, हामी चाहिँ मिडियामा छौँ है, मिडियाबाट नै बोलेको मैले यो हजुरलाई, यो अघि तपाईँ उठान गरेको हुनाले अध्यक्षज्यूबाट नै यो कुरा चाहिँ लिउँ भनेर हामी मिडियामा छौँ है हजुर, मिडियामा बोलिरहेछौँ हामी, प्रत्यक्ष तपाईँसँग बोलिरहेछ हजुरलाई। ल, धेरै धेरै धन्यवाद है हजुर। हस् त, फेरि तपाईँले कल गरौँला हामी। हजुर, खेमजी नमस्ते।
म एकदमै मैले फोन गरे हो, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष इन्द्रलाल गोले बोलेको हजुर। म काठमाडौँमै छु, तपाईँलाई तपाईँले एउटा तपाईँको म ध्यानकर्षण भयो, तपाईँको एउटा समाचार प्राप्त भयो, सम्प्रेषण भए रहेछ। के अनौठोको कुरो हो यो, भालेर पोथी छुटाउन नसक्ने के हो त्यस्तो? के खालको यो अचम्मको, तपाईँले संसारमै नउठाएको एउटा यस्तो किसिमको घटना फेला पर्नु भएछ नि तपाईँ त। के भएको यस्तो अचम्म, यस्तो सत्य हो त यो? ल तपाईँले उठाउनु भएछ, धेरै धेरै धन्यवाद। के गर्ने अब, यो अनौठो लागेर तपाईँको नम्बरमा यो जिज्ञासा राख्न मन लाग्यो क्या मलाई, यो सत्य हो कि होइन? मलाई त सपना जस्तो भयो के, न हो न होइन, देवानजीले उठाउनु भएछ, यो त सत्य होले। फेरि वडा अध्यक्षज्यूको कुरा पनि सुनि, तपाईँ दुईजना त बहुत बात भएको रहेछ त्यहाँ, सुन्दा त हाँस्दा हाँस्दा हामी त मर्ने भइसक्यो यहाँ। कहिले कोरिया पठाइदिन्छु भनेर के अरे विराटनगर पठाउनु पनि उहाँले विराटनगर एकपल्ट तपाईँले त्यो कहाँ दक्षिण कोरिया पठाउँछु भनेर चाहिँ कहाँ पैसा लिएर विराटनगर पठाएको पनि तपाईँले उठाउनु भएको थियो है? तपाईँले चाहिँ अनौठो अनौठो भेट्नु हुँदो रहेछ, एक्का एक्का हुँदो रहेछ तपाईँ त। अनि अरू के छ? ए आउँदै हुनुहुन्छ, भेटौँ न काठमाडौँमा। तपाईँ र म दाजुभाइ यसो अलि भेटेर यसो जलपान गरौँ, चियापान गरौँ। तपाईँले एकदमै नयाँ नयाँ कुराहरू उठाउनुहुन्छ, नयाँ नयाँ कुराहरू पत्ता लगाउनुहुन्छ, मलाई गजब लाग्यो है। खेमजी, म सुरज रेड अनलाइन, तपाईँको यो अडियो रेकर्ड भइरहेछ है। यो अजीब लाग्यो क्या, हाम्रो रेस्क्यु सर क्या, हाम्रो इन्द्रलाल गोलेज्यूले चाहिँ के भन्नुभयो भने अजीब लाग्यो, एकचोटि फोन गरौँ न बुझौँ भनेर चाहिँ फोन गरेको, रेकर्डेड भइरहेछ है त। हस् धन्यवाद दियालाई। हजुर तपाईँले सुन्नु न एकचोटि यो विषयमा अलिकति बताइदिनु न, थोरै बताइदिनुहोस् त। त्यहाँ सिधै पुगेँ रामपुर इलाका प्रहरी कार्यालयमा उदयपुरमा। हजुर हजुर। अब त्यहाँ पुगिसके पश्चात त्यहाँ प्रहरीलाई मैले बुझिसकेपछि प्रवक्तालाई बुझ्नु भन्नुभयो भने मैले प्रवक्ताले बुझ्दाखेरि प्रवक्ताले पनि म मलाई भन्दा पनि अझै बेस्ट चाहिँ हाम्रो अध्यक्षजीलाई बुझ्नु, उहाँलाई राम्रोसँग थाहा हुन्छ भन्नुभयो है। हजुर। अनि मैले चाहिँ सिधै त्यहाँ चाहिँ यो के अरे बेलुका गाउँपालिका नगरपालिका वार्ड नम्बरको चाहिँ बसन्त मगर हुनुहुन्छ, उहाँ वडा अध्यक्ष उहाँ मैले बुझेँ। अनि उहाँलाई बुझ्दाखेरि चाहिँ जस छ महिना अघि चाहिँ अब बिहे गरेर चाहिँ अब जस बिहे चाहिँ अब पूर्ण रूपमा यो गरेको थियो होइन, त्यसै घरभित्र आएको भनौँ न, अब उहाँको ससुराले घरभित्र आएपछि बिहा नै गरेको हो, नत्र अर्काको छोरी त्यसरी ल्याउन पाइन्छ भने मन पराएको हुनु त ससुराले पनि कन्फ्युज चाहिँ ससुरा पनि छ क्या यसमा, ससुराले अब केटी मन परायो होइन, अब छोराले पनि अब हुन्छ भन्यो अनि लिएर आयो, लिएर आइसकेपछि अब उहाँले मलाई जानकारी गराए अनुसार चाहिँ है, हजुर हजुर, अनि त्यसको पछि उहाँको मामाको नम्बर मलाई दिनुभयो, जुन हाम्रो नम्बर राई हुनुहुन्छ होइन, हजुर, उहाँको मामाको नम्बर दिनुभयो, उहाँको मामालाई मैले सोद्धाखेरि चाहिँ दुई पटकसम्म यौन सम्बन्ध पनि भएको भन्ने त्यो चाहिँ अध्यक्षज्यूले भन्नुभएको थियो, दुई पटकसम्म दुई वर्षसम्म यौन सम्बन्ध शारीरिक सम्बन्ध राख्दा पनि कस्तो थाहा नभए त, त्यो त पनि हुन्छ र भने कसरी बसेछ भएछ भन्दाखेरि अब ल्याएको श्रीमान के हो, अब श्रीमानलाई त अब त्यो हुन्छ जसको पनि होइन, अनि अब उसले श्रीमानले चाहिँ अब चाहेको कुरा चाहिँ नभइसकेपछि उसले चाहिँ अब जबरजस्ती गर्नु खोज्दा पनि अब त्यतिखेर जबरजस्ती नै अब उसले गर्नु खोज्दा चाहिँ अगाडिबाट नहुने पछाडिबाट चाहिँ हुन्छ भनेर चाहिँ पछाडिबाट चाहिँ भएको भनेर चाहिँ दुई पटकसम्म भएको भन्ने खालको कुरा आयो अनि अनि त्यस पछाडि चाहिँ अब के अरे जब चाहिँ अब श्रीमानले शङ्का लाग्दै गयो अनि त्यस पछाडि चाहिँ उहाँले अब त्यहाँ गाउँका बुद्धिजीवी होइन यो कुराहरू सेयर गर्नुभयो, अनि सेयर गर्दै जाँदाखेरि चाहिँ उहाँले लु ठिक छ नि त त्यसो भने हामी एकचोटि अनुसन्धान गरौँ भनिसकेपछि न्यायिक समितिमा बोलाएछौँ, अनि बोलाउँदै जाँदाखेरि अब त्यहाँ बाटोमा गाउँको केटाहरूले चाहिँ बाटोमै भेटेपछि लु यहीँ चेक गर्ने अनि जाने भन्ने भन्ने कुरा गरेछन् होइन, केटाहरूले चेक गर्यो केटा त्यहाँको केटाहरूले खोलखाल पारेर बाटो बिचमा चेक गर्दाखेरि छोरा मान्छे लो मारो
अस्मिता कि शर्मिला शर्मिला राई भनेछ उहाँले तर खास नाम चाहिँ अर्कै हो उहाँको के नाम रहेछ उहाँको रञ्जित राई होला सायद उहाँको ओरिजिनल नाम चाहिँ ए रञ्जित राईले शर्मिला राई भनेर बिहा गरिदिए हजुर अनि पछाडि वडा कार्यालयको न्याय समितिमा चाहिँ अब उहाँले होइन म पुरुष नै हो भन्ने खालको कुराहरू स्वीकार्नु भएको छ अनि स्वीकारिसकेपश्चात यता प्रहरीमा आएछन् होइन प्रहरीमा आइसकेपछि अब केटाले उजुरी दियो होइन अनि त्यसपछि अथवा कुरो चाहिँ अझै के भएछ भने नि जुन बेहुली बनेर आउने बेहुला छ नि जुन केटा छ नि त्यो केटाको पहिला पनि श्रीमती रहेछ क्या फेरि श्रीमतीले चाहिँ छोडेर गएको भन्ने खालको कुराहरू आएको छ श्रीमतीले छोडेर गयो तर उसको बच्चा पनि रहेछ क्या फेरि अच्छा बच्चा पनि रहेछ अब त्यो हेर्दाखेरि उहाँलाई अब त्यो फोटो पनि छ होइन हेर्दाखेरि उहाँको सबै होली हेर्दा सबै पुरै छोरी मान्छे अब नाकमा कुण्डली सुन्दरी लगाएको होइन सुलागी लगाएको नौगेडी लगाएको सिन्दुर लगाएको होइन बनाउनु छोरी मान्छे नै छ अनि त्यो हामीले राम्रोसँग बुझ्दै जाँदाखेरि यसको अब यसको तात्पर्य के हो उसको चाहिँ अब उसले यो गर्नुको कारण के रहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ यसरी चाहिँ अब छोरा मान्छे चाहिँ एउटा छोरी मान्छेको जस्तो हुलिया बनाएर मान्छेलाई चाहिँ अब ठग्ने खालको कुराहरू आयो अनि अन्त ठाउँबाट पनि हामीलाई फोन के आयो भने यो मान्छेले पहिला पनि एकजना ठगेको छ यसरी नै हो यसरी ठगेको त्यहाँ उदयपुरमा पुगेछन् त्यस अहिले चाहिँ राम्रोसँगले उसलाई चाहिँ ठाउँमै सम्बन्धित निकायले नै निकायमै पुगेछ तर यो मान्छेले पहिला पनि ठगेको हो भन्ने खालको खबर पनि आएको थियो ए ल धन्यवाद तपाईँलाई धेरै धेरै है अनौठो कुरो उठाउनु भएछ त्यही बारेमा हामी यहाँ कुरा गर्दैछौँ है त ल धन्यवाद काठमाडौँ आउँदाखेरि भेट्नु होला है त प्लिज मेरो नम्बर यही हो है हजुर